धुर्मुसले पनि गर्नु हुँदैन थियो, अरूले दिए पनि होइन, मैले बुझेको कुरा उहाँले बुझ्नु पर्थ्यो. भनेपछि त्यो भोलि भत्किने रङ्गशालामा तपाईँहरूको पसिना खेर नजाओस्, मैले आजैदेखि बारम्बार खबरदारी गरिदिएछ, खबरदारी भने जानकारी गरिदिएको छु. दिनुहोस् नदिनुहोस् तपाईँहरूको इच्छा हो, बढी भएको पैसा तपाईँहरूलाई फ्याँक्न स्वतन्त्रता छ, खुसीले फ्याँक्न पाउनुहुन्छ. तर भोलि फुटाएको दिन तपाईँहरूले मलाई अमला ठडाउनु पाउनुहुन्न. त्यो रङ्गशाला भत्किएको दिन रङ्गशाला भत्किन्छ. धुर्मुस आउनु पऱ्यो नि त मेरो जवाब खोज्नलाई, होइन, किन गरेको भनेर धुर्मुसले मलाई के कारवाहीमा लानु पऱ्यो, के सार्वजनिक पब्लिकमा जवाब दिनु पऱ्यो. जहिले आँसु चुहाउनु धुर्मुसले किन औचित्य छ त, त्यहाँ किन चुहाएको त धुर्मुसले आँसु भन्दा, आफ्नो विज्ञापन. सुन्तली र धुर्मुस कलाकार हुन्, आफ्नो विज्ञापन गरेर उनीहरू हाइसुखमा जीवन बिताउन चाहन्छन्. किन भन्नुहुन्छ भने प्रष्ट रूपले मैले कागज प्रमाण देखाइदिएको छु, हिजो र आज पनि बोकेर आएको छु. त्यहाँ त भरतपुर महानगरपालिकाको लगानीमा बन्ने रङ्गशाला भनेर प्रस्तावनादेखि नै सुरु गरिएको छ. नगरपालिकाका प्रतिनिधिहरूले त्यो रङ्गशाला उद्घाटन गरेका छन् भने धुर्मुस किन आँसु चुहाएर हिँड्ने? नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूले फ्रेममा देखिसक्नुभयो टियु स्टुडेन्ट तथा विश्लेषक तारा बराल. ताराजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ. धन्यवाद, नमस्कार. ताराजी, अहिले जसरी धुर्मसुन्दली फाउन्डेसनबाट अहिले धुर्मुस सीताराम कटेल लगायतका टिम र उक्त टिममा अर्जुन भूषाल लगायतका केही कलाकार तथा अभियन्ताहरू चाहिँ नागरिक समाजका एकजना व्यक्तित्व पनि उक्त टिममा अहिले देशव्यापी रूपमा अगाडि बढिरहेको छ. तपाईँले पनि यो देख्नुभयो र तपाईँले हिजो आफ्नो भर्सन पनि दिनुभयो, जुन भर्सन अहिले सामाजिक सञ्जालमा अत्यन्त भाइरल भइरहेको छ. तपाईँले अहिले अब यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ फेरि नयाँ अपडेटमा? अब मैले त हिजै के भनेको थिएँ भने त्यो जो जो अहिले माघी खाना हिँड्नु भएको छ नि उहाँहरूलाई मैले जोगीको संज्ञा दिइसकेको छ कि नेपालमा एउटा माघी खाने पेसा यस्तो भयो क्या, फेसनको रूपमा फैलिसक्यो. त्यहाँ माथि राज्यलाई घाटा पार्दै कि चन्दा उठाएर देश डुबाउनका लागि भनेर त यो त झनै बिल्कुलै अनौठो क्रियाकलाप भयो कि यो. अनि मैले चाहिँ के भनेको थिएँ हिजोको भिडियोमा मेरो भने यो जोगीहरू हुन् जुन टिममा हिँडेको नि, मैले हिजो को को हिँडेछ भनेर त थाहा थिएन बोल्ने बेलामा, तर सबै जोगेकै टिम रहेछ क्या खासमा भन्नुहुन्छ भने. पहिलेदेखि माग्न पल्केकै पल्केका व्यक्तिहरू होइन, मागेरै मागेर सुख भोग र आनन्दमा निजी गाडी लिएर हिँडेर सधैँ सबैलाई चल्छ र यहाँ 3 करोड नागरिकले त्यही गर्न थाल्यो भने भोलि देश कसरी धान्ने त नि. त्यही भएर मैले नागरिकहरूलाई के भनेको छ भने जसको घरमा आउनुहुन्छ मैले प्रमाण देखाइदिएको छु कि धुर्मुसले देशको लागि फाइदाजनक होइन बेफाइदाजनक काम गरिराख्नु भएको छ. उहाँले चाहिँ एउटा कुखुरो जन्माउनका लागि राँगाको बलि दिनुभएको छ के है, सानो कुरा जन्माउनको लागि ठुलो विश्वविद्यालय नष्ट गर्दै हुनुहुन्छ. उहाँलाई थाहा नभएको होइन, पटक पटक जानकारी दिएको छ. यति गर्दा गर्दै पनि किन उहाँ यसरी चाहिँ हिँडिराख्नु भएको छ? त्यही कारणले गर्दाखेरि अब तपाईँहरूका घरमा विभिन्न दशाहरू हुनसक्छन्, हाम्रो चलन विधि पनि छ कार्तिक र चैतमा जोगीलाई दान दिनु भन्ने. त्यही अब चैतमा दान उठाउन हिँड्नु भएको छ उहाँहरू, तपाईँहरूको सङ्कटका दशा पन्साइदिनुहोस् मात्रै धुर्मुसलाई त्यो कालो टालो कपडा एकमुठी बेसार र एकमुठी चामल होइन कालो दाल फलामको टुक्राभन्दा बाहेक दिने कुनै पनि औचित्य छैन. किनभने उहाँले जुन काम गरिरहनु भएको छ त्यो बेठिक छ बारम्बार भनिदिएको छ, र त्यो रङ्गशाला उहाँले बनाइसक्नु भयो भन्दा भन्दै अटेर गरेर बनाउनु भयो भने भविष्यमा भत्किने नै वाला छ. किन त्यहाँ 10 खर्बको विश्वविद्यालय जोगाउनका लागि त होइन, 300 बिघा जमिनमा बनेको विश्वविद्यालय जोगाउनका लागि त त्यो रङ्गशाला त्यहाँ राख्नै राखिँदैन के. तर त्यो चाहिँ आज सकिँदैन, किनभने आज राष्ट्रघाती सरकारमा भएका व्यक्तिहरू नै राष्ट्रघाती छन् जसले त्यो रङ्गशाला त्यहाँ बनाउनका लागि प्रेरणा उहाँलाई दिइरहेका छन्, मिलेर गरिरहनु भएको छ भनौँ न. बुझेर धुर्मुसले पनि गर्नु हुँदैन थियो, अरूले दिए पनि होइन, मैले बुझेको कुरा उहाँले बुझ्नु पर्थ्यो. भनेपछि त्यो भोलि भत्किने रङ्गशालामा तपाईँहरूको पसिना खेर नजाओस्, मैले आजैदेखि बारम्बार खबरदारी गरिदिएछ, खबरदारी भने जानकारी गरिदिएको छु. दिनुहोस् नदिनुहोस् तपाईँहरूको इच्छा हो, बढी भएको पैसा तपाईँहरूलाई फ्याँक्न स्वतन्त्रता छ, खुसीले फ्याँक्न पाउनुहुन्छ. तर भोलि फुटाएको दिन तपाईँहरूले मलाई अमला ठडाउनु पाउनुहुन्न. त्यो रङ्गशाला भत्किएको दिन रङ्गशाला भत्किन्छ, आज भत्किन्न भोलि भत्किन्छ, कानुनी रूपले भत्किन्छ. तर धेरैले प्रश्न ठडाउनु भएको छ किन मुद्दा नलगाएको त भनेर, मैले त सार्वजनिक व्यक्तिहरूलाई चाहिँ तपाईँहरू फस्नु होला है भनेर जानकारी दिने विषय हो. म खर्च गरी दुःख गरी धुर्मुसलाई मुद्दा लाउनै पर्छ भन्ने मान्छे के हो त? यति कुरा मैले बोलिसके पछाडि सरकारले निगरानी गर्नु पर्थ्यो हो कि होइन? है धुर्मुस गलत हो कि तारा बराल गलत त भनेर त अहिलेसम्म त हामीलाई खोजबिनमा छानबिनमा देशमा सरकार छ भने ल्याउनु पर्दैन. धुर्मुस आउनु पऱ्यो नि त मेरो जवाब खोज्नलाई, होइन, किन गरेको भनेर धुर्मुसले मलाई के कारवाहीमा लानु पऱ्यो, के सार्वजनिक पब्लिकमा जवाब दिनु पऱ्यो. जहिले आँसु चुहाउनु धुर्मुसले किन औचित्य छ त, त्यहाँ किन चुहाएको त धुर्मुसले आँसु भन्दा, आफ्नो विज्ञापन. सुन्तली र धुर्मुस कलाकार हुन्, आफ्नो विज्ञापन गरेर उनीहरू हाइसुखमा जीवन बिताउन चाहन्छन्.
किन भन्नुहुन्छ भने प्रष्ट रूपले मैले कागज प्रमाण देखाइदिएको छु हिजो र आज पनि बोकेर आएको छु. त्यहाँ त भरतपुर महानगरपालिकाको लगानीमा बन्ने रङ्गशाला भनेर प्रस्तावनादेखि नै सुरु गरिएको छ. नगरपालिकाका प्रतिनिधिहरूले त्यो रङ्गशाला उद्घाटन गरेका छन् भने दुर्मुस किन आँसु चुहाएर हिँड्ने है? दुर्मुसलाई बाध्यतै छैन क्या पैसा माग्नका लागि. अनि हामी अमला ठहराउँछौँ नि त नगरपालिकाले किन त्यहाँ त्यो जमिनमा बनाउँदैछ भनेर. दुर्मुसले सम्पूर्ण जिम्मेवारी किन लिने जबकि फाइलभरिमा दुर्मुसको नामै काहीँ पनि छैन, जनताको चन्दामा बन्ने छ भन्ने नाम पनि छैन, र नामका लागि बोले पनि होइन, म हाम्रो नाम आएन भनेर बोले होइन है. त्यो कामै बेठिक छ, ठाउँै बेठिक छ, सबै कुरा बेठिक छ, र त्यहाँ लगानी उठाउने क्रम पनि बेठिक छ, दुर्मुसले गरिरहेको क्रियाकलाप पनि बेठिक छ. भन्दै जाँदा अहिले फेरि दुई चारजना मागिखानै पल्केका भनेर धेरैजनाले मलाई हिजो चाहिँ सार्वजनिक सञ्जालबाट ए भनौँ न म्यासेन्जरबाट चाहिँ अर्जुन भूषालको पनि अलिकति प्रश्न ठडाउनु भएको थियो के है. पहिले अब त्यो कुन राणाबाटको ब्लड मनी काण्डमा यस्तो यस्तो गरिएको छ भनेर भन्नुभएको थियो होइन. मलाई यो डिटेल थाहा नभएर तपाईँहरूलाई डिटेल ल्याउनुहोस् म बोलौँला. यदि यस्तो मागे खाएर चन्दा उठाएर सङ्कलन गरेर हिनामिना गरेको कसै व्यक्तिले हिनामिना गरेको रहेछ भने ती उनको बारेमा पनि हामीले आवाज उठाउनुपर्छ, तर हामीले पहिले बुझ्नुपर्छ भनेर मैले भनेको छु होइन. मैले पनि पहिले आंशिक सुनेको कुरा चाहिँ हो यो. भनेपछि तपाईँले अहिले अर्जुन भूषालको जुन पहिलाको विषय एकचोटि चर्किएको थियो जुन चितवनका राणा भाटको जुन चाहिँ हुन्छ नि 1,15,00,000 समथिङको त्यो कुराहरू उठेको थियो, त्यो कुराहरू डिटेल्स तपाईँलाई थाहा नभएको हुनाले र जसलाई यो डिटेल्सहरू थाहा छ र राणा भाटको जुन चाहिँ केस थाहा छ र 1,15,00,000 जुन चाहिँ कुराहरू जो जो संलग्न हुनुहुन्थ्यो उहाँलाई थाहा छ, जो जसले सहयोग गरिरहेको थियो उहाँहरूलाई तपाईँलाई इन्फर्मेसन दिनुहोस् भनेर तपाईँले भन्न चाहनुभयो. यो चाहिँ इन्फर्मेसन अब यसरी पब्लिकमा प्रश्न उठिसकेपछि होइन, मलाई हिजो धेरैजनाले सोध्नुभएको थियो, अब त्यसमा म डिटेल जानकारीमा रहिनँ. अब अर्जुन भूषाल भाइहरूले पैसा चाहिँ उठाएकै हो है, उठाएको थाहा छ मलाई, तर वितरण गरेको थाहा छैन होइन. अब त्यो परिवार त्यो राणाबाटको परिवारसँग सोधेपछि थाहा हुन्छ, किनभने एकजना चाहिँ त्यो विदेशमा एकजना राणाबाटलाई ब्लड मनी उठाउनु पर्ने भयो भनेर चाहिँ उहाँहरूले उठाएको पैसा त्यो परिवारले पाएकै पाएन, त्यो चाहिँ तपाईँहरूले पनि खोजी गर्नुपर्छ. र अब मलाई धेरैजनाले खोजी गर्नु भनेको आधारले गर्दाखेरि म पनि यो विषय खोजी गर्न चाहिँ सक्छु होइन. हिनामिना गर्न कसैलाई दिनु हुँदैन, यदि उनले दुरुपयोग गरेको रहेछ भने त उनले जवाब दिनुपर्छ यो प्रश्नको होइन, र सदुपयोग गरेको रहेछ भने पनि अब उनले दिनुपर्छ पब्लिकमा प्रश्न ठडिएपछि. तर तपाईँलाई यो इन्फर्मेसन आम जनतासँग र जसलाई यो कुरा थाहा छ यो राणाबाटजीको जुन चाहिँ केस थाहा छ उहाँहरूलाई तपाईँ चाहिँ अनुरोध गर्दै हुनुहुन्छ कि इन्फर्मेसन दिनको लागि? अब मैले चाहिँ अर्जुनसँग मेरो यो लेनादेना केही पनि थिएन, मतलब अहिले मतलबको विषय भएको थिएन, तर विशेष चन्दा आतङ्कबाट चाहिँ खाडी मुलुकमा जाने नेपालीहरू बढी पीडित भइसक्नु भएको रहेछ कि. मलाई खाडी मुलुकबाटै म्यासेन्जरमा आज त कति फोन गर्नुभएको, कतिजनाले म्यासेन्जरमा बोल्दाखेरि धेरैजनाले चाहिँ अब अहिले चाहिँ अर्जुन हिँड्नु भएको रहेछ दुर्मुसको टिममा, अनि अर्जुन हिँडेपछि चाहिँ मानिसहरूलाई त्यो हिजोको अर्जुनले मागेको पैसाले बढी झकझकाएछ के, त्यो भएछ र अनि धेरैले प्रश्न गर्नुभएको छ. अब म यसको पनि खोजी गरौँला, हजुरहरूले पनि खोजी गर्नु, यदि उहाँले त्यस्तो खालको दुरुपयोगको काम गर्नुभएको छ भने त यस्तो आतङ्क भइसक्यो कि. अब हेर्नु न धुर्मुसकै कुराबाट पनि यहाँ घरबाट विद्यार्थीलाई टिफिन पठाउनुहुँदा क्यान्टिनमा महिनावारीको पैसा तिर्दिन्छौँ, मेरा छोराछोरीले खाजा चाहिँ खान पाओस् है, बाटाबाट धुर्मुसले पैसा लैजालाएर मेरो छोरा भोकै फर्केला, बच्चा घरमा भोकै फर्केला भन्नुपर्ने अवस्था आएन र त्यसमा. अनि वृद्ध वृद्धालाई अहिले अर्जुनले पनि बोलेको हिजो मैले अलिकति हेरेँ, वृद्ध भत्ता मागेर सार्वजनिक अपिल गरिरहेका छन् के सरकारले. वृद्ध भत्ता रङ्गशाला बनाउनु दिएको हो त, मैले हिजो प्रश्न ठडाइदिएको छु यहाँ. वृद्ध वृद्धलाई त बरु हो पैसा उठाएर वृद्ध वृद्धलाई कतिपयको घरमा खाना नपाएका हुन्छन्, अवस्था अनुसारको किनेर खाना नपाएको हुन्छ, हातमा आम्दानी हुँदैन, धेरै धेरै जमिन भएका वृद्ध वृद्धहरूको पनि के हुन्छ भने हातमा दैनिक आउने आम्दानी नहुँदाखेरि खाउलाएको कुरा खान पाएको हुँदैन होइन. हो त्यस्ता वृद्ध वृद्धलाई चाहिँ समाजसेवा गर्ने व्यक्तिले लगेर दिने हो के, वृद्ध भत्ता मागेर थुपार्ने हो त्यहाँ सरकारको नाममा बन्दैछ रङ्गशाला. दुर्मुसलाई के खाँचो छ, अर्जुन भूषाललाई के खाँचो छ त वृद्ध भत्ता र विद्यार्थीका तल के अरे टिफिन लुटेर लगेर त्यहाँ थुपार्नको लागि केही छ आवश्यकता यो विषय? अनि आमा समूह हेर्नु त, आमा समूहमा पैसा किन जम्मा गरिन्छ भन्दाखेरि को माग्न आउँछन् त्यसलाई दिन भनेर त गरे होइन नि आमा समूहहरूले. आमा समूहमा ठुलो टिम हुन्छ, गाउँका नारीहरूले चाहिँ महिनाको 50 रुपियाँ 100 रुपियाँ 200 रुपियाँ जति सक्छन् सङ्कलन गर्दा एक वर्षमा अलिकति हुन्छ, त्यसलाई चाहिँ म फेरि ऋण स्वरूप लिन्छु र म केही गरी खान्छु भनेर सङ्कलन गरेको पैसा आज भरतपुर महानगरपालिकाको नाममा भरतपुर महानगरपालिकाको लगानीमा बन्दैछ है भनेर प्रस्तावनामै लेखिएको नगरपालिकाको रङ्गशालामा लगेर आमासम्मको पैसा थुपार्ने यिनीहरूलाई नैतिक दायित्व छ त छैन नि? प्रश्न त सार्वजनिक रूपमा उठाउनै पर्ने भएको छ, आतङ्क मच्यो. र मैले भनेको छु बारम्बार रङ्गशाला बनाउने त त्यो त 100% गलत काम गरेको हो, अरू यो बस्ती बसाल्ने आदि इत्यादि के छ नि, राज्य छैन हाम्रो देशमा, सरकार छैन, टोल टोलबाट जनप्रतिनिधि उठाइएको छैन, ती सबै मरेका भए हामीले गर्थ्यौँ के, उनीहरूलाई भोट किन दिएको त,
हाम्रो ट्याक्स उठाएर खाऊ भनेर मात्रै भोट दिएको जनप्रतिनिधिले अनि गर्नुपर्ने समाजसेवाका काम जति विकासका काम जति सबै हामीले नागरिकले फेरि चन्दा उठाएर गरिदिनुपर्ने त्यो समाजसेवा हुन्छ समाजसेवा गर्नका लागि अब यहाँ के हुनुपर्छ भने तपाईँ समाजसेवा गर्नुहुन्छ भने तपाईँको टोटल आफ्नो आम्दानीले गर्नुपर्छ त्यहाँ है तपाईँको सम्पत्तिले गर्नुपर्छ एकातिरबाट माग्दै अर्कापट्टि आधी दिँदै आधी खाँदै गर्ने समाजसेवा हुन्छ आतङ्क मचिसक्यो त देशमा त कहीँ गइसक्नु छैन फोटो खिच्न आइँदैन म यस्तो समाजसेवा गर्दैछु फोटो खिच्न आइँदैन भन्ने मान्छे फोन गर्छन् कि त्यस्तो पनि हुन्छ अरूका फोटा बेचेर यहाँ समाजसेवा गर्ने के हो त समाजसेवा भनेको चाहिँ हो यी प्रश्न त अब त उठाउनै पर्छ कि चन्दा आतङ्क बन्द गरौँ समाजसेवा गर्ने व्यक्तिले 100% आफ्नो लगानीमा गर्नुपर्छ मागेर गर्न पाइँदैन समाजसेवा अब ताराजी तपाईँलाई अहिले रङ्गशालाको विरुद्धमा बोल्दा फेरि तपाईँलाई विदेशमा रहेका आम जनताले युवाहरूले विकास विरोधी भन्लान् भनिसक्नु भएको छ विकास विरोधी मलाई त त्यो भन्ने त तथानाम गाली गर्ने त केही पनि ठाउँ छैन म हिजो बोलेकै ठाउँमा पनि होइन तर मेरो सिद्धान्त के छ भने नबुझिन्जेल सबैजना एकातिर चाहिँ लहर गइरहेको बेलामा आक्रोशित हुनुहुन्छ उहाँहरूले अहिले आक्रोश पोख्नु भएको हो गत वर्ष म यो विषयमा बोल्दाखेरि जति धेरै लाखौँ लाख आक्रोश थिएँ नि अहिले त 1000 मात्रै आक्रोश छ भनेको नयाँ व्यक्तिहरू अहिले के भइरहेको छ त त्यो भनेर नबुझ्ने व्यक्तिहरूले गर्नुभएको छ उहाँहरूले क्रमशः कुरा बुझ्नुहुन्छ है तर मैले पहिले पनि भनेको छु देशभरि एक मात्रै रङ्गशाला के अरे कृषि विश्वविद्यालय छ जहाँ चाहिँ भेटनरीको डाक्टरको पढाइ हुने त्यति मात्रै हो है निजी लगानीमा पनि छैन के अनि सरकारको त्यत्रो विश्वविद्यालय मासेर अर्को ठाउँमा जमिन दिँदा दिँदै धुर्मुसले गर्न खोजेको के हो अब तपाईँहरूले क्रमशः मेरा इन्टरभ्यूहरू यस्तै हजुरहरूले गरेका खोजबाट उहाँहरूले बुझ्नुहुन्छ र धुर्मुसलाई प्रश्न ठहराउनु पऱ्यो के 20 जमिन धुर्मुसलाई चाहिएको 20 जमिन सट्टापट्टा गरेर अर्को ठाउँमा दिउँला भनेर फाइलमा छ है त्यो अर्को ठाउँमा धुर्मुसले रङ्गशाला बनाउँदा के हुन्थ्यो रङ्गशालामा 20 जमिन प्रयोगमा आउनेवाला छैन 20 कति एरिया हो विचार गर्नुहोस् त प्लटिङ गरिँदैछ क्या र विश्वविद्यालयका जमिन यहाँ के हो त गर्न खोजेको उद्देश्य अनि बजारको बिचमा ल्याएर त्यो रङ्गशाला बनाइएको छ त्यहाँ युनिभर्सिटीको जग्गामा त्यो बाहिर रहेका खेतीका जमिन पनि सब त्यही रङ्गशालाको विज्ञापनले गर्दाखेरि पट्टापट प्लटिङ हुँदैछन् भनेपछि भोलि हामीले के खाने बारम्बार मैले प्रश्न उठाएको छ कि भोलिको माड के हो है भएको पनि सबै सत्यानाश गर्नु विकास हो त हो विकासको परिभाषा के हो त उहाँहरूसँग तपाईँहरूले पनि खोज्नुपर्छ अब भएको ठुलो सम्पत्ति मासेर सानो सम्पत्ति बनाउनका लागि त्यसलाई विकास गरिन्छ भने म सिंहदरबार मासिदिउँ त्यहाँ अर्को फुटबल ग्राउन्ड बनाइदिउँ टिचिङ हस्पिटल भत्काइदिउँ होइन त्यहाँ अर्को एउटा के अर्को के खेल हुन्छ त्यसको मैदान बनाइदिउँ पैसा उठाइदिउँ धुर्मस जस्ता समाजसेवी छन् होइन ल गरौँ त त्यो हुन्छ त्यहाँ के छ भनेर बुझ्नु पऱ्यो पहिले पब्लिकले है पहिले थाहा थिएन सबैले मैले पनि त थाहा नपाइन्जेल रङ्गशाला धुर्मुसले बनाउने बेलामा कुरा लुकाइएको थियो भरतपुरको वडा नम्बर 14 या कतिमा बन्ने रङ्गशाला भनेर विज्ञापन गरिएको थियो तर भरतपुरको कृषि क्याम्पसभित्र कम्पाउन्डभित्र बन्ने रङ्गशाला भनेर गरिएन के अनि धुर्मुसले चाहिँ यो वातावरणीय प्रभाव मूल्याङ्कनको सूचनामा पनि त्यो जमिनमा बनाउने रङ्गशाला भनेर हालेनन् के है अनि ल चितवनमा रङ्गशाला बन्ने रहेछ अन्तर्राष्ट्रिय स्तरको भनेपछि त ठुलै होला भने मैले पनि सपोर्टै गरेको थिएँ है तर कृषि क्याम्पस मासिँदैछ भनेर मैले बुझेको थिएन के किन लुकाइयो त त्यो वातावरणीय प्रभाव मूल्याङ्कनमा फलानु जग्गामा यति किता नम्बर भनेर पनि छुट्याउनुपर्छ नि कहाँ हो अन्धाधुन्ध गरिदिएछ सानो पोलिसी खेलेछ धुर्मुसले यहाँ अब पो बुझ्दै लग्यो त क्रमशः पहिले त के थाहा थियो र मन पनि गर्ने यो इलिगल हो इलिगल सबै काम इलिगल अनि वातावरणीय प्रभाव मूल्याङ्कनको काम सार्वजनिक स्थलमा त्यसरी गर्दाखेरि 35 अगाडि सूचना गर्नुपर्छ राष्ट्रिय पत्रिकाहरूमा सूचना गर्नुपर्छ है धुर्मुसले त के गरेको छ भन्दा अस्ति असार साउनमा बल्ल वातावरणीय प्रभाव मूल्याङ्कनको सूचना हालेको मैले दाबी विरोध हालेको छु त्यहाँ पाइँदैन हल्ला छ त्यो जमिनमा भनेर मैले त मौका पनि पाएँ नि त कृषि विश्वविद्यालयको जमिनमा चाहिँ पुराण लगाइयो त्यही जमिनमा बनाउने हो भने चाहिँ पाइँदैन है भनेर धुर्मुसलाई मैले विरोध उजुरी हालेको छ त्यसको सुनवाई हुनु परेन परेका उजुरीको सुनवाई नगरिकन एक कुरो फेरि पेलेको पेलै गर्ने त्यो त मेरो कानुनी छ नि त आधार मैले हालेको उजुरीको खोइ जवाब म कानुनबद्ध तरिकाले चलाएको छु भन्ने जवाब खोइ मलाई मन परिगर्ने दुईजना नेताको आडमा मैले धुर्मुसलाई यति मजाले बुझाएर भन्दै छु आज दुईजना नेताको आडमा तपाईँले मनपरी नगर्नुहोस् नेताहरू त नेपाल सकेर इन्डिया जान्छन् इन्डियाको नागरिकतावाला नेताहरूले तपाईँले आज सपोर्ट गरेका छन् त्यो विश्वविद्यालय सिद्ध्याउन भनेर ती नेता भोलि इन्डिया जान्छन् तपाईँ कहाँ जानुहुन्छ है ल तपाईँको परिवारलाई पनि दिलाइदिएला नि त्यो विश्वविद्यालय नष्ट गरे बापत नागरिकता 3 नागरिकले त भाग्ने ठाउँ छैन नि तपाईँले मनपरी गर्ने भनेर मैले त लेखेरै पनि हालिदिएछु फोनमा पनि बोलिदिएछु बोलेको अडियो रेकर्ड छ है अनि पनि जिद्दी गरिरहनुको कारण के त
दुर्मुख कहाँ छ सबै नक्कल यहाँ सुन भरतपुर महानगरपालिकाको आफ्नो नाममा रङ्गशाला छ सिङ्गै त्यसको इतिहासै नगरपालिकाको र मेयर रेणुलालको बन्नेवाला छ भने दुर्मुस किन रोएर हिँडेका ल्याउनुहोस् त मसँग दुर्मुसलाई सँगै इन्टरभ्यूमा ल्याउनुहोस् त म गर्छु सवाल जवाब के भन्दा रहेछन् दुर्मुसले उसलाई बाध्यतै छैन रोएर हिँड्नका लागि नाटक रचेर मान्छेलाई इमोसनल ब्ल्याकमेलिङमा पारेर के गरिन्छ भन्दाखेरि पुराण लगाउने चाहिने ठाउँमा त चन्दा उठाउन राम्रै छ होइन सार्वजनिक काम धेरै राम्रा भएका छन् पुराणमा तर अब त्यहाँ चाहिँदै नचाहिने काममा भरतपुर महानगरपालिकाको लगानीमा बन्दै गरेको भनेर लिखित भएकोमा जनताको पसिना चुहाउनका लागि धुर्मुसले इमोसनल ब्ल्याकमेलिङमा पारेर मानिसलाई हिजो मान्छेले बोल्ने बेलामा ज्याम ज्याम एक एक कट्ठा जमिन बोल्थे दस लाख पैसा बोल्थे नि आज उनीहरूले वास्तविकता बुझेपछि त्यो पैसा दिएनन् ती व्यक्तिले गाली खाने धुर्मुसको फेरि किन पैसा दिएनन् र धुर्मुस र सुन्तलीले व्यक्तिलाई गाली गर्न पाइन्छ अहिले यहाँ के बाध्यता छ त उनीहरूलाई उनको काम भनेको त्यहाँ चाहिँ मेयरहरूले जनप्रतिनिधिले गरिदिने काममा हडपेर गर्ने होइन उनीहरूले आफै गर्छन् काम धुर्मुस सुन्तलीको काम के हो जिम्मेवारी त्यही काम गरून् ओभर भयो क्या अब अरूलाई पनि पल्काए होइन सहिन्जेल त हामीले पनि सहेका थियौँ नि त गैर कानुनी काम गर्दै रुन्चे आँसु देखाएर हिँड्ने ठिक्क भएको छ आँसु देखाउने मैले हिजो भनेको छु आँसु देखाउने नै काम गरेको थियौँ हाँस्ने काम गरेको हाँस्थ्यौँ हामी हँसाउँथ्यौँ होइन रुने काम गऱ्यौँ रुनुपर्छ आजसम्म लुगे डुबेको सबै लगानी त जनताको भोलि धुर्मुसले धुर्मुसबाट म फिर्ता गराउँछु हेर्नु होला मैले बोलेको छु नि भोलि हाम्रो अनुकूलको सरकार आएपछि त्यहाँ रङ्गशाला भत्काइन्छ अनि धुर्मुसलाई उजुरी हालिन्छ तिमीले किन गैर कानुनी काम गऱ्यौ हिजो यसरी जानकारी दिँदै दिँदै भनेर धुर्मुसलाई थुनिन्छ है धुर्मुसलाई मुद्दामा लगिन्छ जेलमा लगिन्छ र सारा नागरिकको जति अर्ब लगानी डुब्छ त्यो सबै नागरिकको एक एक रुपियाँ पैसा धुर्मुसले उठाएर तिर्नुपर्छ नागरिकलाई हिजोसम्मको आज बुझेपछि पनि दिनेको जनताको आफ्नै फस्छ है अनि कुर्सी व्यापार गरेर हिँडेका छन् मेची महाकाली है एउटा कुर्सीलाई एक एक लाख रे केसम्म भन्ने के लाज हुँदैन